असत्यमाथि सत्यको जित होस्, व्यक्ति, समाज र समग्र देशको हित होस्। समस्त दर्शक, विज्ञापनदाता एवं शुभेच्छुकहरूमा विजयादशमी 2079 को अवसरमा हार्दिक मङ्गलमय शुभकामना। नेपाल ब्रोडकास्टिङ च्यानल परिवार। नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। गएको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा दलहरूले महत्त्वाकांक्षी योजना सहितका चुनावी घोषणापत्र बनाए। रोजगारीका लागि नेपालीले विदेश जान नपर्ने अवस्था बनाउने सम्म योजना र कार्यक्रम ल्याए। तत्कालीन वाम गठबन्धनको घोषणापत्रमा कामका लागि विदेश जान नपर्ने वातावरण बनाउने उल्लेख थियो। जनताले भोट पनि दिए। एमाले र माओवादी एउटै दल भएर बनेको नेकपाले 3 वर्ष सरकार पनि चलायो। कामका लागि विदेश जानुपर्ने अवस्थाको अन्त्यका लागि एउटै सभा, सम्मेलन वा कार्यक्रम गरिएन। कहीँ कतै चर्चा पनि भएन। उल्टो रेमिट्यान्स यति आयो र उति आयो भनेर गर्व मात्र गरियो। यो योजना सहज नभए पनि असम्भव थिएन, तर राजनीतिक नेतृत्वले यसलाई मात्र चुनावी मसला बनाएको थियो। कांग्रेस अहिले सत्ताको बागडोरमा छ। उसले सबैलाई जोड्न भन्ने मुद्दा नै अगाडि बढाएको थियो। सानातिना मुद्दामा त आफ्नो बाटो लिनु ठिकै हो, तर कांग्रेसले ठूला राजनीतिक मुद्दाहरूमा प्रमुख प्रतिपक्षलाई समेत जोड्न सकेको छैन। नागरिकता ऐन संशोधन विधेयकमा प्रमुख प्रतिपक्षसँग कुरा मिलेन। द्वन्द्वकालीन मुद्दा सम्बन्धी विधेयकहरूमा प्रतिपक्षलाई हटाउन सकेन। त्यसैले भन्न थालिएको छ, नेपाली नेताहरू जे भन्छन् त्यो गर्दैनन्, जे भन्दैनन् त्यो गर्छन्। यस्तो अवस्थाले आम जनता र मतदाता आजित भइसकेका छन्। अब नेताजीहरूले आफ्नो छवि सुधार्नुपर्छ। सपना त्यति देखाउनुपर्छ जति पूरा गर्न सकिन्छ। असम्भव र ताकत बाहिरको सपना देखाउनुहुन्न। मूर्छित सपनालाई बिउताएर मात्र हुँदैन, सपना साकार बनाइदिनुपर्छ। राजनीतिको नयाँ र युवा पुस्ताको यसतर्फ ध्यान पुगाओस्। अब न्यूज बुलेटिनका हेडलाइन्स। मनोनयन दर्ताको मिति नजिकिएसँगै सत्ता गठबन्धन निरन्तर बैठकमा, भागबण्डामा पुनः सहमति जुटाउने प्रयास जारी। आसन्न निर्वाचनमा भाग लिन भीम रावललाई एमालेले टिकट दिएन। एमालेकै नेत्री गंगा चौधरीले समेत गरिन् स्वतन्त्र उम्मेदवारी घोषणा। लगातारको वर्षाले मुलुकभर प्रभाव, कतै बाढी पहिरो त कतै डुबान। सडक सञ्जाल समेत अस्त व्यस्त। प्रधानमन्त्री र मन्त्रीहरूलाई पनि देशव्यापी निर्वाचन प्रचार प्रसारमा जान अनुमति। सरकारी स्रोत साधनको प्रयोग गर्न भने नपाइने। र यस वर्षको नोबेल शान्ति पुरस्कार युक्रेन, रुस र बेलारुसका अधिकारवादीलाई दिइने। पुरस्कार वितरणमा शक्ति राष्ट्रको रणनीतिक प्रभाव रहेको टिप्पणी। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्ता गठबन्धनको बैठक जारी छ। आगामी मङ्सिर 4 गतेका लागि तय प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि सिट बाँडफाँड टुङ्गो लगाउने गरी गठबन्धन दलका शीर्ष नेताहरू छलफलमा जुटेका छन्। गठबन्धन घटक दल जनता समाजवादी पार्टीले नेकपा एमालेसँग चुनावी तालमेल गर्ने तयारी अन्तिम चरणमा पुर्याएपछि सत्ता गठबन्धनले 4 दलबीच नै सिट बाँडफाँड गर्ने गरी सहमतिको प्रयास जारी राखेको जनाइएको छ। तर लामो समयदेखि सिट बाँडफाँडलाई अन्तिम रूप दिन नसक्दा गठबन्धन बैठक निरन्तर चलिरहेको छ।
सत्ता गठबन्धन दलबाट जनता समाजवादी पार्टी बाहिरिने सम्भावना बढेपछि लोकतान्त्रिक समाजवादी पार्टी चुनावी तालमेलका लागि बालुवाटारमा छलफल भएको छ। यद्यपि आजको छलफलले ठोस निर्णय गरेको छैन। जसपाले नेकपा एमालेसँग चुनावी तालमेलको अन्तिम तयारी गरेपछि लोसपाका नेताहरू सत्ता गठबन्धनसँग चुनावी तालमेलका लागि भन्दै बालुवाटार पुगेका हुन्। लोसपा नेताहरू शरद सिंह भण्डारी, अनिल झा र जितेन्द्र सोनाले चुनावी तालमेलका लागि छलफल गर्न बालुवाटार पुगेका हुन्। लोसपा नेताहरूले गठबन्धनका नेताहरूसँग आफ्नो दलले पाउने सिटबारे प्रारम्भिक छलफल सुरु गरेका छन्। एमाले 22 देखि 25 सिटसम्म दिने सङ्केत गरेपछि जसपा बालुवाटार बैठकमा सहभागी हुन छोडेको छ। गठबन्धनले जसपालाई 16 सिट दिने तयारी गरेको थियो। एमालेसँग गठबन्धन गरेको जनता समाजवादी पार्टीले मोरङ र सुनसरीमा 6 वटा सिट पाएको छ। एमालेसँगको समीकरणसँगै मोरङ र सुनसरीमा समान एक स्थानमा प्रतिनिधि सभातर्फ प्रत्यक्ष उम्मेदवारी रहने जसपा मोरङका अध्यक्ष राजकुमार यादवले जानकारी दिए। एमालेसँगको समीकरणमा मोरङको क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभातर्फ यादवको उम्मेदवारी रहनेछ। त्यसैगरी प्रदेशसभाका लागि मोरङमा 3 र सुनसरीको 1 स्थानमा उम्मेदवारी दिने पक्का भएको छ। त्यसबाहेक सुनसरी क्षेत्र नम्बर 1 मा अशोक राई र बाँकी 4 स्थानमा प्रदेशसभाको सिट पक्का भएको छ। मोरङको क्षेत्र नम्बर 5 जसपाको आधार क्षेत्र भएको हुँदा निर्वाचन मत परिणाम सकारात्मक हुनेछ। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा मोरङ क्षेत्र नम्बर 5 मा जिल्ला अध्यक्ष यादव 18,649 मतसहित तेस्रो स्थानमा रहेका थिए। यस क्षेत्रबाट तत्कालीन समय एमालेसँग समीकरण गरेको नेकपा माओवादीका नेताले जित निकालेका थिए। यस क्षेत्रबाट एमाले जीवन विकास समाजका संस्थापक अध्यक्ष योगेन्द्र मण्डललाई पछाडि सारेको छ। मण्डलको नाम एमाले तर्फबाट एकल रूपमा सिफारिसमा परेको थियो। त्यस्तै एमालेसँगको समीकरणमा जसपाले प्रदेशतर्फ मोरङको क्षेत्र नम्बर 5 को ख, 4 को ख र 6 को ख मा उम्मेदवारी दिने भएको छ। नेकपा एमालेका नेता डाक्टर भीम रावलले प्रतिनिधि सभातर्फ टिकट नपाउने भएका छन्। अछाम जिल्ला पार्टीले नेता रावलको नाम सर्वसमितिले पठाए पनि अन्तिममा उनले टिकट नपाउने भएका हुन्। रावलको स्थानमा एमाले अछामको निर्वाचन क्षेत्र नम्बर 1 बाट नेकपा माओवादी केन्द्र छाडेर एमालेमा आएका पार्टी केन्द्रीय सदस्य एवं अछाम इन्चार्ज छपट बोहराले टिकट पाउने भएका छन्। एमाले अध्यक्ष केपी ओलीले छपटलाई नै प्रतिनिधि सभातर्फ उम्मेद्वार बनाउने निर्णय गरेको जनाएको छ। एमालेमा टिकट वितरणको जिम्मा ओलीलाई नै दिएको छ। यसअघि रावल पार्टी सम्पर्कमा नरहेको भन्दै सुदूरपश्चिमका नेताहरू ओलीलाई भेटेर ब्रिफिङ समेत गरेका थिए। नेता रावल र ओली बीच एमालेको 10औं राष्ट्रिय महाधिवेशनदेखि नै तिक्तता कायमै छ। रावलले 10औं राष्ट्रिय महाधिवेशनमा ओलीसँग अध्यक्ष पदमा प्रतिस्पर्धा गरेका थिए भने उनी तत्कालीन नेकपामा प्रचण्ड माधव कित्तामा थिए। त्यसपछि उनी 10 बुँदे सहमति गरेर एमालेमै रहेका थिए। यद्यपि यता अछाम 2 बाट भने सर्वसमितिले एकल सिफारिस भएका यज्ञ बोगटीले नै पाउने टिकट भएका छन्। नेकपा एमालेकी नेत्री गंगा चौधरीले स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेकी छिन्। सामाजिक सञ्जाल मार्फत आज नेत्री चौधरीले यस्तो जानकारी गराएकी हुन्। आफूले स्वतन्त्र उम्मेदवारी दिने कुरा ठिक हो वा होइन यसबारे अहिले नै विश्लेषण नगरेको भन्दै जनताको माझ स्वतन्त्र रूपमा जाने उनले बताए। चौधरी दाङ 1 बाट स्वतन्त्र उम्मेदवारी दिने तयारीमा छिन्। कार्यकर्तालाई पार्टीले सही मूल्याङ्कन नगरेपछि आफूले यस्तो निर्णय गरेको उनको भनाइ छ। उनी नेकपा एमालेबाट 2074 को प्रतिनिधि सभामा समानुपातिकतर्फ सांसद बनेकी थिइन्। हामी निरन्तर न्यूजमा छौं।
पछिल्ला 3 दिन यता परिरहेको अविरल वर्षाले मुलुक नै प्रभावित बनाएको छ। हिमाली क्षेत्रमा हिमपात भइरहेको छ भने पहाडी क्षेत्रका केही स्थानमा पहिरोले जनधनको क्षति भएको छ। नदी तटीय क्षेत्र र तराईका अधिकांश भूभागमा बाढी र डुबानले बेजोग बनाएको छ। मुलुकभरका मुख्य सडक सञ्जालहरू पहिरो र बाढीका कारण अवरुद्ध भएको छ। बाढीको उच्च प्रभाव पश्चिम तराईका जिल्लामा देखिएको छ। अविरल वर्षाका कारण बाढी आउँदा जनजीविका प्रभावित बनेको छ। पश्चिम तराईका बर्दिया, बाँके, कैलाली र कञ्चनपुर लगायतका जिल्लाहरूमा बस्ती डुबानमा परेका छन्। यता कर्णाली प्रदेशको सुर्खेत जिल्लाको तल्लो भाग डुबानमा परेको छ। अझै 2 दिन वर्षाको प्रभाव कायम रहने भएकोले सतर्क रहन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। 3 दिनदेखिको अविरल वर्षाको कारण स्याङ्जाको वालिङमा 5 घर पहिरोको जोखिममा परेको छ। वालिङ स्थित वडा नम्बर 13 बाएटारीमा पर्ने ठुला खेतमा स्थानीय पृथ्वीलाल गुरुङ, रामबहादुर सार्की, इन्द्रबहादुर सार्की, धनबहादुर मगर, पदम बहादुर सारुको घर पहिरोको जोखिममा परेका हुन्। वर्षाको कारण उनीहरूको घरको आँगन तथा पर्खाल पहिरोले लगेको छ। सडकदेखि माथि घर भएका कारण माथिबाट पहिरो खस्ने क्रम नरोकिएको वालिङ नगरपालिकाका प्रमुख कृष्ण खाँडले जानकारी दिए। पहिरोबाट क्षति कम गर्न स्थानीय प्रहरी र नगरपालिकाको टोली पुगेर जोखिम स्थलमा प्लास्टिक बिछ्याइएको छ। नगर प्रमुख खाँडका अनुसार वर्षा नरोकिने बेलासम्मको लागि उनीहरूलाई सुरक्षित स्थानमा सारिएको छ। त्यस्तै वालिङ नगरपालिकाकै कच्ची सडक खण्ड अन्तर्गत वालिङदेखि चापाकोट नगरपालिका र हरिनास नगरपालिका हुँदै भीमाद सडक खण्ड पनि पहिरोको जोखिममा रहेको छ। चट्याङ सहित खसेको पहिरोका कारण दशैंमा टीका थाप्न जानेहरू अलपत्र परेका छन्। त्यस्तै वालिङ हुँदै पर्वत जाने नाके डाँडामा पनि पहिरो गएको छ। नुवाकोटको ककनी गाउँपालिका 1 स्थित ठुलो खोला नजिकैको सिमटारको खोल्साले 2 बच्चालाई बगाएको छ। ककनी गाउँपालिका 2 स्थायी घर भएका शिवराम घिमिरेका 8 वर्षीय छोरी बेबिसा घिमिरे र 4 वर्षीय छोरा श्रीयन घिमिरेलाई सिमटारको खोल्साले बगाएको हो। दशैंमा टीका लगाउन ससुराली गएर फर्कने क्रममा सिमटारको खोल्सामा आएको खरे भेलले शिवरामले चलाएको मोटरसाइकल अनियन्त्रित भई पल्टिँदा बाइकको पछाडिको सिटमा बसेका बेबिसा र श्रीयनलाई बगाएको हो। 3 दिन लामो अविरल वर्षाका कारण आएको खरे खोलामा दुर्घटना भएको हो। स्थानीय र प्रहरी चौकीको सहयोगमा खोजी कार्यलाई तीव्रता दिँदा छोरी बेबिसा घिमिरेलाई हिजो साँझ नै फेला पारेको र उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको जनाइएको छ। बेपत्ता छोरा श्रीयन घिमिरेको खोज तलास गर्दै जाँदा घटनास्थलबाट करिब 3 किलोमिटर टाढा खोलामा मृत अवस्थामा फेला परेको सिमटार प्रहरी चौकीले जनाएको छ। निरन्तरको वर्षाको कारण नारायणी नदीको बहाव बहुचर्चित भूमि सुस्तामा पसेको छ। पश्चिम नवलपरासीको नारायणी पारीको सुस्ता गाउँ थारूटोलका 21 घरमा नारायणीको बाढी पसेको छ। बाढी पसेका 21 घरका 120 जनालाई सुस्तास्थित सामुदायिक भवनमा सारिएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिएका छन्। बाढीले सुस्ताको ठोकर नम्बर 1 को करिब 30 मिटर बाँध काटेको र हाल पानीको सतह स्थिर रहेकोले सुस्ता गाउँ जोखिममा रहेको सुस्ता गाउँपालिकाका अध्यक्ष टेकनारायण उपाध्यायले जानकारी दिएका छन्। घरहरूमा पानी पसे पनि कुनै मानवीय क्षति भने नभएको नवलपरासी प्रहरीले जनाएको छ। प्रमुख जिल्ला अधिकारी पोखरेलका अनुसार भारतीय अधिकारीहरूसँग सामान्य कुराकानी भइरहेको र आवश्यकता परे भारतको भेडीहारी भन्ने स्थानमा सुरक्षित आश्रयको प्रबन्ध मिलाइएको छ। पानीको बहाव बढ्न सक्ने अवस्थालाई मध्यनजर गर्दै सम्पूर्ण सुरक्षा निकायहरू अलर्ट अवस्थामा राखिएको प्रमुख जिल्ला अधिकारी पोखरेलले जानकारी दिएका छन्। पूर्वी नवलपरासीको त्रिवेणीमा रहेको गण्डक बाँधमा अहिले प्रति सेकेन्ड 4,40,000 क्युसेक पानीको बहाव रहेको छ। बाँधको संरचना पुरानो र कमजोर भएकोले 3,67,000 क्युसेक पानी पुगेपछि खतराको तह मानिन्छ। पानीको बहाव बढ्न थालेपछि बिहिबार हिजो बिहानैबाट गण्डक बाँधका सबै 36 वटा ढोका खोलिएका थिए। गण्डक बाँधका कारण पश्चिम नवलपरासीका 2 दर्जन बढी गाउँ डुबानको जोखिममा पर्दै आएका छन्। गण्डक बाँध क्षेत्रको स्थलगत निरीक्षणका क्रममा जनताका जीवधनको सुरक्षाका लागि आवश्यकता हेरी हेलिकप्टरबाट समेत उद्धार गर्ने गरी गृह मन्त्रालयमा
जानकारी गराइएको बताइएको छ। 3 दिनदेखिको अविरल वर्षाका कारण राप्ती नदीको सतह वात्तै बढेको छ। वर्षाका कारण नदीमा खतराको सतह पार भई साइरन बजेपछि प्रशासनले तटीय क्षेत्रका नागरिकलाई आश्रय स्थलतर्फ जान अनुरोध गरेको छ। लगातारको अविरल वर्षाका कारण बाँकेको कुसुमस्थित राप्ती नदीमा पानीको सतह 8 मिटर पार गरेको छ। राप्तीमा पानीको सतह 5 मिटर 40 सेन्टिमिटर पुगेपछि खतराको सूचकमा पुगिसकेको मानिन्छ। शुक्रबार बिहान पानीको सतह घटे पनि दिउँसोबाट फेरि बढेर नदीको सतह 8 मिटर पुगेको बाँकेस्थित जलमापन केन्द्रले जनाएको छ। वर्षाले नरैनापुर, खजुरा, कोहलपुर, जानकी, वैजनाथ गाउँपालिकाका अधिकांश स्थान जलमग्न भएको प्रहरीले बताएको छ। बाढी र डुबानबाट बचाउन तथा उद्धारका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना सहितको उद्धार टोली खटाई उच्च सतर्कता अवस्थामा राखिएको जिल्ला प्रहरी प्रमुख प्रहरी प्रेक्षक श्यामकृष्ण अधिकारीले बताएका छन्। यस्तै बाँके प्रशासनले होचो तथा डुबान हुने बाढीको उच्च जोखिम पहिचान भएका समुदायलाई सुरक्षित स्थान पहिचान भएको आश्रय स्थलमा जान समेत आग्रह गरेको छ। वर्षाका कारण अहिले नेपालगञ्ज नगरका अधिकांश स्थान समेत जलमग्न भएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। निर्वाचन आयोगले प्रधानमन्त्री र मन्त्रीहरूलाई पनि देशव्यापी निर्वाचन प्रचार प्रसारमा जान अनुमति दिने भएको छ। निर्वाचन आयोगले प्रधानमन्त्री र मन्त्रीलाई आफ्नो निर्वाचन क्षेत्र बाहेक अन्यत्र प्रचार प्रसारमा जान नपाउने आचार संहिता बनाएको थियो। तर सत्ता पक्षसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले पनि यो व्यवस्थाको विरोध गरेको थियो। त्यसपछि निर्वाचन आयोगले निर्वाचन आचार संहिताको दफा 5 मा भएको व्यवस्थालाई नै संशोधन गरेर प्रधानमन्त्री र मन्त्रीलाई देशव्यापी प्रचार प्रसारमा जान पाउने व्यवस्था मिलाएको हो। दलको दबाव थेग्न नसकेपछि आयोगले यसरी चुनावी प्रचार प्रसारमा जाँदा आयोगसँग पूर्व अनुमति लिनुपर्ने व्यवस्था भने राखेको छ। महाअष्टमीका दिन बसेको आयोगका पदाधिकारीहरूको बैठकले आचार संहिता संशोधन गर्दै राजपत्रमा प्रकाशित गर्न कानुन मन्त्रालयमा पठाएको छ। यस्तै आयोगले स्थानीय तहका पदाधिकारीलाई लागू हुने आचार संहिताको बन्देजात्मक व्यवस्था पनि खुकुलो पारेको छ। यसअघिको आचार संहितामा स्थानीय तहको कार्यपालिकाका पदाधिकारीहरू निर्वाचन प्रचार प्रसारमा सहभागी हुन नपाउने व्यवस्था थियो। तर अब भने यो बन्देज शर्तसहित हटेको छ। उनीहरू प्रचारमा जान पाए पनि सरकारी स्रोत साधनको प्रयोग भने गर्न पाउने छैनन्। सत्ता गठबन्धनमा सीट बाँडफाँडको विषय पेचिलो बन्दा कांग्रेसको कार्य सम्पादन समितिको बैठक अनिश्चित बनेको छ। आगामी चुनावका लागि सीट बाँडफाँड मिलाउन भन्दै गठबन्धनको बैठक जारी रहेका कारण केन्द्रीय कार्य सम्पादन समितिको बैठकका लागि भन्दै बालवाटार पुगेका नेताहरू बैठकको प्रतीक्षामा बसिरहेका छन्। बिहीबारदेखि तोकिएको कार्य सम्पादनको बैठक गठबन्धन बैठककै कारण बस्न सकेको छैन। प्रदेश र प्रतिनिधि सभाका उम्मेद्वार टुङ्गो लगाउने भन्दै कांग्रेसले कार्य सम्पादनको बैठक डाकेको हो। 37 सदस्यीय कांग्रेसको कार्य सम्पादन समितिमा प्रदेशगत छलफल गरेर संसदीय समिति मार्फत उम्मेद्वारको चयन गरिने नेताहरूले बताएका छन्। सत्तारूढ दल नेपाली कांग्रेसले यो वर्ष कोजाग्रत पूर्णिमामा चियापान नगर्ने भएको छ। प्रत्यक्षतर्फ निर्वाचनको मनोनयन गर्ने समय असोज 23 गते नै कोजाग्रत पूर्णिमा परेकाले सोही दिन प्रत्यक्षतर्फको मनोनयन गर्ने कार्यक्रम रहेकाले यस वर्ष चियापान आयोजना नगरिने भएको हो। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले एक विज्ञप्ति जारी गर्दै यस्तो जानकारी गराएका हुन्। दशैंको शुभकामना आदान प्रदान गर्न भन्दै कांग्रेसले हरेक वर्ष कोजाग्रत पूर्णिमाको दिन चियापानको आयोजना गर्दै आएको थियो। कांग्रेसले विक्रम सम्वत 2033 सालमा बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्किएपछि सोही वर्षदेखि हरेक वर्ष कोजाग्रत पूर्णिमाको दिनमा चियापान कार्यक्रम गर्दै आएको छ। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको निर्वाचन क्षेत्रमा एमालेले कांग्रेस बीपीका उम्मेद्वार कर्ण मल्ललाई सघाउने भएको छ। डडेलधुराबाट एमालेले पूर्व प्रदेश मन्त्री पठान सिंह बोहराको नाम एकल सिफारिस गरेर पठाएको थियो। तर एमालेले उनलाई उम्मेद्वार नबनाएर मल्ललाई सघाउने निर्णय गरेको हो। 25 वर्षसम्म देउबासँग सहकार्य गरेका मल्ल आगामी निर्वाचनमा भने देउबासँगै चुनावी प्रतिस्पर्धामा उत्रिने भएका छन्। एमालेले गएको स्थानीय तहको निर्वाचनमा पनि कांग्रेस बीपीसँग तालमेल गरेको थियो। अहिले त्यही तालमेललाई निरन्तरता दिँदै प्रतिनिधि सभामा मल्ललाई समर्थन गर्ने एमालेले निर्णय गरेको हो। तर प्रदेश सभातर्फ भने दुवै क्षेत्रमा एमालेले उम्मेद्वार दिने भएको छ। पठान सिंह बोहरा र गजेन्द्र शाही एमालेबाट प्रदेशतर्फका उम्मेद्वार हुनेछन्।
आगामी मङ्सिर 4 गतेका लागि तय प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीबीच चुनावी तालमेल हुने भएको छ। अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको बैठकले आगामी निर्वाचनमा तालमेल गर्ने सहमति गरेको हो। ओली र राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले चुनावी तालमेल गर्ने निर्णय गरेका हुन्। राप्रपाका नेता बुद्धिमान तामाङले एमाले र राप्रपाबीच चुनावमा मिलेर जाने सहमति जुटेको जानकारी गराए। तर अहिले दुई पार्टीबीच भएको सहमति बाहिर नभन्न ओलीले आग्रह गरेको पनि तामाङले बताएका छन्। तर भोलि 10 बजे अगाडि नै सिट बाँडफाँडबारे जानकारी दिने उनको भनाइ छ। ओली निवास बालकोटमा राप्रपाका नेताहरू अध्यक्ष लिङदेन सहित प्रकाश चन्द्र लोहनी, बुद्धिमान तामाङ, विक्रम पाण्डे र महामन्त्री राजेन्द्र गुरुङ थिए। हामी निरन्तर न्युजमा छौं। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी मङ्सिर 4 गतेका लागि तय निर्वाचनका लागि उम्मेदवारको टुङ्गो लगाएको छ। राप्रपाले प्रदेश र प्रतिनिधि सभामा प्रत्यक्षतर्फका उम्मेदवारको टुङ्गो लगाएको हो। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनका अनुसार जिल्ला कार्य समितिले दुवै निर्वाचनका लागि पठाएका करिब 700 उम्मेदवार मध्येबाट प्रतिनिधि सभामा 165 र प्रदेश सभामा 330 उम्मेदवार केन्द्रले छनौट गरेको छ। विभिन्न दलबाट चुनावी तालमेलका लागि प्रस्ताव आएको भन्दै राप्रपाले जिल्लाको वस्तुस्थितिका आधारमा जुनसुकै राजनैतिक दलसँग पनि तालमेल गर्न सकिने बताएको छ। यता राप्रपाले नेकपा एमालेसँग पनि चुनावी तालमेलको अन्तिम कसरत गरिरहेको कारण तालमेलपछि हुने समझदारीको आधारमा जिल्ला समितिले नाम परिवर्तन गर्न सक्नेछ। निर्वाचन आयोगले आसन्न निर्वाचनका लागि असोज 23 गते मनोनयनको समय तोकिसकेको छ। नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाल नेकपा एमालेबाट काठमाडौँ क्षेत्र नम्बर 6 बाट उम्मेदवार बन्ने भएका छन्। कोरोना महामारीको कडा लकडाउनका बेला जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवलाई अपहरणको शैलीमा काठमाडौँ ल्याएको आरोप लागेका खनालले एमाले प्रवेश गरेको 15 दिनमै टिकट पाएका हुन्। गएको असोज 6 गते एमाले प्रवेश गर्दै खनालले केपी ओलीलाई राजनेताको संज्ञा दिएका थिए भने सोही क्षेत्रबाट गठबन्धनबाट नेपाली कांग्रेसका भीमसेन दास प्रधान उम्मेदवार बन्ने लगभग पक्का-पक्की जस्तै छ। झापामा आन्तरिक पर्यटकहरू बढ्न थालेका छन्। नेपालीहरूको महान चाड बडा दशैं मनाउँदै जिल्लाका विभिन्न पर्यटकीय स्थलहरूमा रमाइलो गर्न जाने मानिसहरूको घुइँचो लाग्ने गरेसँगै आन्तरिक पर्यटकहरू बढेका हुन्। एक रिपोर्ट। कोरोना कहरले थलिएको पर्यटन क्षेत्र लामो समयसम्म पनि अझै तङ्ग्रिन सकिरहेको छैन। पर्यटकहरू घुम्न नआउँदा जिल्लाका प्राय पर्यटकीय क्षेत्रहरू सुनसान झैं बनिरहेका थिए। तर दशैंको अवसरमा भए पनि आन्तरिक पर्यटकहरूको चहल पहल बढ्न थालेसँगै अब भने आन्तरिक पर्यटकहरूको खडेरी नलाग्नेमा पर्यटन व्यवसायीहरू आशावादी देखिन्छन्। यता सर्वसाधारणहरू पनि दशैं मनाउँदै मान्यजनको आशीर्वाद थापेर आफू र आफ्नो परिवार रमाइलो गर्दै घुमघाम गर्न जिल्लाका विभिन्न पर्यटकीय स्थलमा आएको बताउँछन्। घुम्नुको लागि आएको रमाइलो छ, त्यसैले हामीलाई रमाइलो लाग्छ। घुम्न आएको टिका लगाइसकेर घर फर्किँदा घुम्दै घुम्दै जाउँ भनेर आएको। घुम्न आएको नानीलाई बाबुलाई लिएर आएको, ठिकै छ, राम्रै ठाउँ छ भन्ने भएर आएको। छिमेकीहरू आएको सुनेर अनि हेर्न लागेको, रमाइलो ठाउँ जस्तो लाग्यो। अहिले झापाको अर्जुनधारा नगरपालिकामा रहेको सुखानी शहीद स्मृति पार्क, कन्काई नगरपालिकामा रहेको जामुनखाडी सिमसार ह्याप्पील्यान्ड फन पार्क, शिव शताक्षी नगरपालिकामा रहेको 87 धाम धार्मिक तथा पर्यटकीय क्षेत्र, मेची नगरमा रहेको मिनी माउन्टेन र काँकरभिट्टाको देवकोटा पार्क लगायतमा दशैं लागेसँगै घुमघाम गर्दै रमाइलो गर्न आउनेको घुइँचो लाग्ने गरेको छ। चाडपर्वमा मानिसहरूको आवत जावत बढी हुने र उनीहरू घुम्न र रमाइलो गर्न स्थानीय पर्यटकीय क्षेत्र आउने गरेको पर्यटन व्यवसायीहरू बताउँछन्। विगत 2 वर्षदेखि पर्यटकहरू आउने क्रम न्यून रहेकोमा अहिले दशैंको समयमा भने ठूलो संख्यामा सर्वसाधारणहरू घुम्न आउने गरेको उनीहरू बताउँछन्। दैनिक रूपमा हामीले हेर्ने भने 200-250 मान्छेको प्रवेश थियो भने हैन, अहिले चाहिँ यो दशैंलाई लिएर चाहिँ हामीले विशेष गरी यो वाटर फाउन्टेन हेर्नको लागि पनि मान्छे भिड भइरहेछ हैन। 2000 देखि 3000 चाहिँ अहिले हाम्रो प्रवेशमा देखिएको छ। कोरोना संक्रमण दर न्यून भएसँगै अब पर्यटन लगायतका क्षेत्रमा सुधार हुने संकेत देखिन्छ। तर अहिले झापामा डेंगी संक्रमण बढ्ने क्रममा रहेको कारण घुमफिर गर्दा सावधानी भने अपनाउनु पर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्द प्रहरी हिरासतमा रहेका निलम्बित कप्तान सन्दीप लामिछानेलाई उनले भेटेका छन्। क्यान अध्यक्ष चन्दले बलात्कार आरोपित सन्दीपलाई
गौशाला प्रहरी व्रतमा पुगेर भेटेका हुन्। सन्दीपलाई अध्यागमन विभागको सहयोगमा प्रहरीले विमानस्थलबाटै पक्राउ गरेर अहिले गौशालामा राखेको छ। सन्दीपलाई भेटेर फर्केका चन्दले कानुनमा विश्वास गर्न र परिवारको सदस्यको हिसाबले भेट्न गएको जिकिर गरेका छन्। सन्दीप बिहिबार अमेरिका हुँदै कतारको दोहा ट्रान्जिट बनाएर नेपाल आइपुगेका हुन्। बडा दशैंको टीकाको तेस्रो दिन आज पनि मान्यजनबाट टीका र आशीर्वाद ग्रहण गरिएको छ। विजया दशमीको 5 दिनसम्म टीका ग्रहण गर्ने परम्परा रहेको छ। टीकाको पहिलो दिन बुधबार बिहान 11:51 तम्साइत हेरेर सर्वसाधारणले टीका तथा जमरा ग्रहण गरेका थिए। घरमा विधिपूर्वक राखिएको जमरा र टीका देवी दुर्गालाई चढाएपछि पूर्णघडाको जलले अभिषेक गरी आफ्ना मान्यजनबाट नवदुर्गा भवानीको प्रसाद टीका र जमरा लगाउने प्रचलन छ। बडा दशैंमा परिवारमा आफूभन्दा ठूला बडा मान्यजनबाट नवदुर्गा भवानीको प्रसादको रूपमा रातो टीका जमरा र प्रसाद थापी यश ऐश्वर्य र दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिने गरिन्छ। विजया दशमीलाई एकता भ्रातृत्व र प्रेमको रूपमा लिने गरेका कारण पनि सबै आफन्तजन एकै स्थानमा भेला भएर टीका लगाउने प्रचलन छ। मान्यजनको हातबाट दशैंको टीका लगाउन देश विदेशबाट समेत मानिस आफ्नो गाउँ घरमा पुग्ने गर्दछन्। कतिपय स्थानमा कोजाग्रत पूर्णिमासम्म पनि टीका लगाउने चलन छ। विजया दशमीका दिन आफ्नो मान्यजनबाट टीका ग्रहण गर्दा अन्य फूलको सट्टा घटस्थापनाको दिन पूजा कोठामा राखिएको समृद्धिको प्रतीक पहेँलो जमरा प्रयोग गर्ने गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्ति विजय भएको खुसियालीमा दशैं मनाउने चलन चलेको पौराणिक मान्यता छ। अब बिजनेस न्यूज। चालू आर्थिक वर्षमा नेपालको अर्थतन्त्र 5.1% विस्तार हुने विश्व बैंकले प्रक्षेपण गरेको छ। विश्व बैंकका अनुसार आर्थिक वर्ष 2022-23 मा 5.1% आर्थिक वृद्धि हुने अनुमान गरिएको हो। बजेट मार्फत यस आर्थिक वर्षमा सरकारले 8% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। विश्व बैंकले कोरोनापछि पर्यटन क्षेत्रमा देखिएको सुधार र विद्युत उत्पादनमा भइरहेको वृद्धिले समग्र उत्पादन क्षेत्रमा पर्ने सकारात्मक प्रभावका कारण अर्थतन्त्र विस्तारमा योगदान पुग्ने विश्लेषण गरेको हो। यसले नेपालमा सार्वजनिक ऋणको स्तर स्थिर रहने अपेक्षा गरिएको विश्व बैंकको भनाइ छ। अमेरिकी डलरको तुलनामा भारतीय मुद्रा लगातार कमजोर बन्दा नेपाली मुद्रा पनि कमजोर बन्दै गएको छ। पछिल्लो पटक 2 साता अगाडि अमेरिकी केन्द्रीय बैंकले ब्याजदर वृद्धि गरेसँगै डलरसँग भारतीय रुपैयाँ लगातार कमजोर बन्दै गएको हो। भारतीय मुद्रा कमजोर बन्दा स्थिर विनिमय दरको कारण नेपाली मुद्रा पनि हालसम्मकै कमजोर बनेको छ। असोज 18 गते 1 अमेरिकी डलरको विनिमय दर 131 रुपैयाँ 30 पैसासम्म पुगेको थियो। त्यसपछि असोज 19 र 20 गते केही घटेर 130 रुपैयाँ 74 पैसामा झरेको डलरको विनिमय दर असोज 21 मा बढेर 131 रुपैयाँ 32 पैसा पुगेको नेपाल राष्ट्र बैंकले जनाएको छ। यस्तै शुक्रबार डलरको बिक्री मूल्य 130 रुपैयाँ 72 पैसा रहेको केन्द्रीय बैंकले जनाएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले विश्वव्यापी मन्दीको जोखिम बढ्दै गएको जनाएको छ। आईएमएफका प्रबन्ध निर्देशक क्रिस्टेलिना जर्जिभाले युक्रेनमा रुसको आक्रमण र कोभिड महामारीका कारण उत्पन्न परिस्थितिले अर्थतन्त्रको अवस्था राम्रो नभएको बताएकी हुन्। उनले आईएमएफले आफ्नो वर्तमान विकास दरको अनुमानलाई थप 2.9% मा घटाउने बताएकी हुन्। विकास दरको नयाँ अनुमान अर्को हप्ता जारी हुनेछ। जर्जिभाले अब विश्व अर्थतन्त्रलाई स्थिर बनाउन काम थाल्नु पर्ने बताइन्। उनले मुद्रास्फीति जस्ता महत्वपूर्ण समस्यालाई सम्बोधन गर्न पहल गर्नुपर्ने समेत बताइन्। उनले अर्थतन्त्रको नाजुक अवस्थालाई सामान्य रूपमा लिन नहुने बताइन्। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब वेदर अपडेट।
अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। मनोनयन दर्ताको मिति नजिकैसँगै सत्ता गठबन्धन निरन्तर बैठकमा, भागभण्डामा पूर्ण सहमति जुटाउने प्रयास जारी। आसन्न निर्वाचनमा भाग लिन भीम रावललाई एमालेले टिकट दिएन। एमालेकै नेत्री गंगा चौधरीले समेत गरिन् स्वतन्त्र उम्मेदवारी घोषणा। लगातारको वर्षाले मुलुकभर प्रभाव, कतै बाढी पहिरो त कतै डुबान, सडक सञ्जाल समेत अस्तव्यस्त। प्रधानमन्त्री र मन्त्रीहरूलाई पनि देशव्यापी निर्वाचन प्रचार प्रसारमा जान अनुमति, सरकारी स्रोत साधनको प्रयोग गर्न भने नपाइने। र यस वर्षको नोबेल शान्ति पुरस्कार युक्रेन, रुस र बेलारुसका अधिकारवादीलाई दिइने, पुरस्कार वितरणमा शक्ति राष्ट्रको रणनीतिक प्रभाव रहेको टिप्पणी। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।